नमस्कार र यहाँलाई दिस मर्निङ लाइभमा स्वागत छ। आज वैशाख 26 गते सोमबारको दिन सरतार म तपाईँहरूको सामु आइसकेका छौँ र तपाईँले हेर्नु भएको छ नेपालकै सर्वश्रेष्ठ टेलिभिजन च्यानल ग्यालेक्सी 4K। सरता त्यसलाई पनि गुड मर्निङ। गुड मर्निङ समीर र यहाँ सबैजनालाई पनि फेरि पनि विश्वास लाग्दैन कि वैशाखको अन्त्यतिर आइसक्दाखेरि पनि कस्तो चिसो चिसो वेदर छ भनेर। तर पनि यो चिसो चिसो बिहानीमा न्यानो न्यानो अभिवादन हामीहरूको तर्फबाट। र आज बिहानको हकमा कुरा गर्नुपर्दाखेरि 5:18 सूर्योदय भएको थियो भने सूर्यास्त 6:42 साँझ हुनेछ। त्यस्तै गरेर अब चुनावी माहौल हामीसँग पुरै एकदमै के भन्छ फुल फ्लेजेडली चुनावी माहौल अहिले सुरु भइ पनि सकेको छ। तर यो हुँदै गर्दाखेरि पनि अहिलेको एउटा फ्रस्ट्रेसनको चरम सीमा चाहिँ कहाँ पुग्ने रहेछ भन्ने समीर यत्तिकै पनि कतिवटा कुरा पेन्डिङ हुन्थे भने अब अहिले कहीँ गएर केही गरौँ सरकारी तवरमा कार्यालयमा कतै जाउँ भने अब चुनाव पछि भन्ने सुन्दाखेरि चाहिँ झन् त्यो फ्रस्ट्रेसनको लेभल अलिकति बढ्दो रहेछ समीर। एकदम सर। तर कुरा के छ भन्दाखेरि यता चुनावले सबै काम अड्क्या छ। यो त कसो भने सरकारीमा मात्र होइन अरू ठाउँमा जस्तो म मेरै उदाहरण दिन्छु। मेरो संस्थामा पनि अहिले अब हामीले बिदा त दिनैपर्छ अब चुनावको लागि। तर त्यो बिदाको 1-2 दिन अगाडि नै मान्छेहरू जान थाल्छन्। अब चुनावको मत अधिकार त सबैजनाको हुन्छ। उहाँले आफ्नो भ्रमणको लागि पनि समय लिएर जानुहुन्छ भने चाहिँ त्यो अफिसको 3-4 दिन चाहिँ एकदमै काम चाहिँ गडबड हुँदो रहेछ। हुनुपर्ने कामहरू सबै रोकिँदो रहेछ। त्यो चाहिँ हामीले देख्दै सोच्दै आएका छौँ। आज त्यसैमा रहेर एउटा कुरा निकालेर सर त आज यो लाइसेन्सको बारेमा अब अहिले हरेक सरकारी कार्यक्रम चाहिँ त्यही चुनाव पछि भनिरहेछन्। त्यसमाथि फेरि अब जेठदै त अब आइतबार पनि सार्वजनिक बिदा हुने भइसकेको छ। अब यही क्रममा यो जुन लाइसेन्स हाम्रो सवारी चालक लाइसेन्सको आवेदनको लागि जुन समस्या पटक हुँदै आइरहेछ। अब हामीलाई के भनिएको छ भन्दाखेरि जेठको पहिलो हप्तादेखि चाहिँ दोस्रो हप्ताभित्रमा चाहिँ नि अब यो सबै समस्या समाधान हुन्छ। अब त आवेदन खुला हुन्छ र हामीहरू मजासँग जसले पाउनु भएको छ लाइसेन्स उहाँ लाइसेन्सको लागि आवेदन राखेको हुन्छ भन्नुभएको छ। अब त्यो भनिने सुनिने कुरा हामीहरूले यहाँलाई सेयर गर्छौँ। अब सरसर्ती भन्नुपर्दाखेरि यो स्मार्ट लाइसेन्सको लागि लामबद्ध रूपमा लाइन भर्ने फर्म भर्ने र गएर आफूले नवीकरण गरिसकेपछि पनि त्यो आफ्नो बिल नै 1 वर्ष 2 वर्षसम्म लिएर हिँड्ने मध्ये हामी पनि छौँ। र सरसर्ती हेर्दाखेरि 2021 को कुरा गर्नुपर्दाखेरि 2,08,000 र 2022 को कुरा गर्नुपर्दाखेरि 1 लाख जति चाहिँ छपाई काम अझै बाँकी छ। तर त्यहाँका कार्यालयका अफिसियल्सहरूले चाहिँ के भन्नुहुन्छ भने यदि सरसर्ती हामीले यो काम गऱ्यौँ भने 1 महिनाभित्रमै राम्ररी सबै कार्डहरू छपाई गर्न सकिन्छ पनि भन्नुभएको छ है भन्नलाई फेरि होइन के अरे हामीले कुरै गर्नुपर्दाखेरि सर त अब 5,70,000 नेपालीहरू कुरिरहनु भएको छ। अहिले पनि लाइसेन्सको लागि कुरिरहनु भएको छ। मतलब आवेदन भरेर अब कहिले मेरो ट्रायलको लागि जाँचको लागि कहिले समय आउँछ भनेर उहाँहरू कुरिरहनु भएको छ। 5,70,000 जो होइन। तर यातायात विभागहरूले के भन्नु भएको छैन होइन अब प्रब्लम छैन। अब हामीले यो सबै हामीले समय दिन्छौँ। अब छिटो समय दिइसकेका छौँ। अब हामीले नयाँ आवेदन चाहिँ नि जेठको पहिलो हप्तामै हामीले सुरु गर्छौँ र आवेदन हालेको 15 दिनभित्रमै उहाँहरूले ट्रायल दिने जाँच दिने सबै गर्न पाउनुहुन्छ भन्नुभएको छ। तर जो अहिले कुरा राम्रो छ सर त। तर भन्नुको मतलब हाम्रो शङ्का गर्ने ठाउँहरू चाहिँ थुप्रै छन्। अनि यो यस्तो हो कस्तो भने त्यो एउटा भनाइ छ नि अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ। अहिले यातायातकोमा लाइसेन्स लिन जाने क्रममा त्यो भएको हुनसक्छ। तर तिमीले भनेको जस्तो यदि हामीले अनलाइन फर्म भरेर 15 दिनभित्रमा हामीले परीक्षा लियौँ भने सबैभन्दा सहज चाहिँ यसले के हुन्छ भने फर्जी लाइसेन्सको लागि अप्लाई गर्ने जाँचे नदिकन लाइसेन्सहरू प्राप्त गर्ने यी पहिलाका दिनहरूमा जे हुन्थे त्यस्तो चाहिँ एकदमै यसले न्यूनीकरण गर्छ। यो एउटा वेमा जाने भइसकेपछि यो हाम्रै लागि फाइदा पनि हो। यसले पछि आएर सडक दुर्घटनाहरूलाई पनि धेरै कम गर्छ। र जहाँसम्म यो प्रिन्टेड लाइसेन्स यो स्मार्ट लाइसेन्सको कुरा छ यसको हकमा चाहिँ इभन यातायातले पनि मन्त्रालयलाई के भनेको छ भने यो कुरा हामीले यदि कसैलाई निजीकरण गर्न सक्यौँ र बाहिरकालाई पनि दिन सक्यौँ भने सहज रूपमा हुन्छ। यदि यस्तो भएन भने चाहिँ यातायात विभागलाई नै जसले लाइसेन्सहरू बनाउनुहुन्छ उहाँहरूलाई नै राम्ररी यी उपकरणहरू प्रिन्टिङ मसिन्सहरू सबै गरिदिनु भयो भने उहाँहरूले भनेकै तोकिएकै टाइममा चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा आएको छ। दुईटा अप्सन्स छ कि चाहिँ प्राविधिकहरू अलिकति राम्ररी बढाएर नयाँ मसिन्सहरू लिएर आएर आफैले गर्नु पर्यो, होइन भने यो कार्य अरू कसैको बाहिरकोलाई प्राइभेट प्रपर्टीलाई दिइयो भने पनि सहज रूपमा अगाडि बढ्छ भन्ने कुराकानी भएको छ समीर। यो कुरा के निजी क्षेत्रलाई दिनु पर्यो हैन कि आफै चलाउन सक्नु पर्यो? यो अलमलले गर्दा नि ढिलो भयो।
अब यातायात विभागले त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई भनिसकेको रहेछ कि होइन निजी क्षेत्रलाई दिन सकिन्छ, निजी क्षेत्रलाई यो ई पासपोर्ट जस्तै स्मार्ट लाइसेन्स पनि छपाउन सकिन्छ भनेर उसले पत्र त पठाएको रहेछ। अनि उसले त्यो के पनि भनेको छ भने होइन नसक्ने हो भने बरु त्यो यातायात विभागमै प्रिन्टिङ मेसिन लगायत पूर्वाधारहरू चाहिँ हामीलाई दिनु पऱ्यो भनेर भन्नुभएको छ। त त्यसमा पनि अलमल भएको छ। अब सायद मैले बुझेअनुसार चाहिँ सायद उहाँले आफैले नै मेसिन ल्याएर गर्न खोजे जस्तो बुझिन्छ, तर त्यसको छपाई गर्ने सङ्ख्या चाहिँ अझ पनि कमै छ। फेरि पनि यो कस्तो भएको हो भने यो फ्रस्ट्रेसनको चरम सीमा कहाँ पुग्यो भने यो अहिले मात्र आएर यो कुरा उठेको त होइन, विगत 3 वर्षदेखि नै यो स्मार्ट लाइसेन्सको लागि लामबद्ध र कुर्नुपर्ने फ्रस्ट्रेटेड हामीहरू सबैजना भएका पनि हौँ। यसले धेरैचोटि खबरको विषय बनाएको पनि छ। फेरि पनि अहिले आएर चाहिँ फर्म भरेको 15 दिनभित्रमै परीक्षा दिन पर्ने त्यो एकदमै राम्रो कुरा हो। यसले आगामी दिनहरूमा यी फर्जी लाइसेन्सहरूलाई एकदमै कम गर्छ, त्यो पनि अर्को राम्रो कुरा हो। सो लेट्स लुक एट द पोजिटिभ साइड समीर। पोजिटिभ साइड अब होपफुली हो, तर त्यो नहुन्जेलसम्म चाहिँ नि यसरी बिचौलियाहरू छिर्ने र मन परे लाइसेन्स दिने हामी देखिसकेको छ। गाडी सडकमा कस्ता ड्राइभरले कसरी गाडी चलाइरहेछन्, पक्कै पनि लाइसेन्सको लागि परीक्षा लिएर पास गरेर चाहिँ मलाई लाग्दैन यहाँ होइन। त्यसको बारे त अर्को दिन अर्को छलफल पनि हुनसक्छ। जस राम्रो कुरा चाहिँ नि अब जस अहिलेको समाचार हामीले पाएको अनुसार चाहिँ नि जेठको पहिलो हप्तामा नयाँ आवेदन खुल्छ र त्यसको 15 दिनभित्रमै आवेदन गरेका सबैको चाहिँ नि जाँच सुरुवात हुन्छ। र चैत्र 1 गतेदेखि अनलाइन आवेदन बन्द पनि भएको थियो। र यस सँगसँगै अब हामी एउटा छोटो ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी फेरि यहाँहरूसँग उपस्थित रहनेछौँ। अहिले भने एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ देश मर्निङ लाइभ ग्यालेक्सी 4K च्यानलमा। सरिता म तपाईँसँग बिहान 6:30 देखि तपाईँहरूकै सामु छौँ। र सरिता तपाईँले आज कुरा गर्ने क्रममा एउटा इन्ट्रेस्टिङ डेभलपमेन्ट हुन त हामीले याद गरेको अब झन्डै 2 हप्तै भइसक्यो, तर पनि यो डेभलपमेन्ट कस्तो भएको छ भन्दाखेरि हामीले यो पटक यो तपाईँले हामीलाई सहर बाहिर हेर्नु भएको छ, राजधानी बाहिर हेर्नु भएको छ भने तपाईँ त्यति लागु त नहोला, तर तपाईँले सुन्दै आउनुभयो होला समाचारमा र तपाईँहरूकै चिनजान नातागोताहरू कोही त हुनुहुन्छ पक्कै पनि राजधानीमा साथीहरू होलान्। यो राजधानीको यो फोहोर व्यवस्थापनले त हामीलाई दिक्क वाक्क नै पारिछ हेर्नुहोस् होइन। पहिले फेरि अब बर्खाको समय आइरहेछ, यो फोहोर व्यवस्था हुन नसकेर तनाव भएको अवस्थामा एउटा नयाँ डेभलपमेन्ट चाहिँ छ। फेरि नयाँ डेभलपमेन्ट छ। यो कस्तो हुँदो रहेछ पनि मैले भने नि, हरेक बिहानी काम आउँदाखेरि बाटोमा फोहोरको डुङ्गुर देख्दाखेरि ओहो फोहोर उठेन भन्ने थाहा हुन्छ भने यी करेन्ट इस्युजहरू हामीले देखिरहेका कुराहरू हामीलाई थाहा हुन्छ। तर समीरले भनेको जस्तो यो अहिलेको मात्र इस्यु होइन, विगत 14 दिनदेखि यो पासाङ लामु राजमार्गमा त्यहाँ चाहिँ त्यहाँका स्थानीयहरूले एउटा आन्दोलन गरिसकेपछि फोहोर उठ्न बन्द भएको थियो। महानगरपालिकाको फोहोर उठेको पनि थिएन। तर अहिले आएर उहाँहरूसँग कुराकानी भइसकेपछि अहिलेलाई आएर 14 दिनपछि यो महानगरपालिकाको फोहोरको डुङ्गुर उठेको छ। तर यो समस्याको समाधान हो त जम्मा 2 वर्षको लागि भनेर लिएको त्यो सिस्टोलको एउटा अहिलेलाई टेम्पोररी फोहोर फाल्ने ठाउँ भनेर लिएको ठाउँ आज 15 वर्ष भइसक्दाखेरि पनि हामीले त्यही ठाउँलाई युज गरिरहेका छौँ। हुन त अहिले आएर नयाँ ल्यान्डफिल साइट बनाउन लागिएको भनिएको कुरा छ, तर त्यहाँ पनि कन्स्ट्रक्सन वर्कहरू कम्प्लिट हुन नपाएको हुनाले अहिलेसम्म पनि त्यही। अनि त्यो सिस्टोलमा आउने जाने बाटो गर्दाखेरि फोहोरका ट्रकहरूले बाटो बिगार्यो, त्यहाँका स्थानीय जनताहरूलाई गाह्रो भयो भनेर यो आन्दोलन पटक भइ नै राखेको हुन्छ। अब दैनिक 2000 मेट्रिक टनको फोहोर त्यहाँ पुग्छ भने महानगरपालिकाको काठमाडौँ महानगरपालिकाबाट मात्रै 5000 मेट्रिक टन फोहोर पुग्छ। अब यो पर्मानेन्ट सोल्युसन कहिले त समीर? होइन 1200 मेट्रिक टन जुन उपत्यकाबाट उठ्नेमा 500 चाहिँ काठमाडौँको हुँदो रहेछ होइन। अब यो कुरा के छ भने यो हरेक पटक जुन सरकारले भनिहाल्यो छोटो समयको लागि ल्याएको ठाउँलाई चाहिँ नि अत्यधिक प्रयोग गरेपछि बाटोघाटो बिग्रिने भयो। र कुरा के छ भने स्थानीयले यो सरकारले एउटा भन्छ भने अब केन्द्र सरकारले अर्को भन्छ। स्थानीय अब यता फेरि उपत्यकाले मेट्रोपोलिटन सिटीले चाहिँ नि महानगरपालिकाले हामीले आफ्नो तर्फबाट गरिरहेको छौँ, हामीले केन्द्र सरकारले मद्दत गरेन, बागमती प्रदेशले मद्दत गरेन भनिरहनु भएको छ। त्यही नजिक बन्चरी डाँडा छ। बन्चरी डाँडा भनेको चाहिँ नि त्यहाँबाट सिस्टोलबाट 2 किलोमिटर पर मात्र छ। त्यो चाहिँ नि झन् धेरै लिन सक्ने फोहोर फाल्न सक्ने ठाउँ बनाउन खोजेको पनि 7 वर्ष लागिसक्यो, त्यो पनि अझ राम्रोसँग प्रयोगमा आउन सकेको छैन। भनेपछि हरेक पटक यसरी जुन हामीले गर्नुपर्ने काम नगर्नुपर्ने काम गरेपछि चाहिँ आपत आउने भयो। तर यसैमा मैले एउटा थप्न चाहेँ, अब यत्रो भने नि उपत्यकामा 1200 मेट्रिक टन दिनौँ उत्पादन हुने ठाउँबाट यस्तो फोहोर आउँछ भने
त्यो त व्यवस्थापन गर्नु पर्यो नि, तिनैजना मिल्नु पर्यो त निकाय, केन्द्र प्रदेश र स्थानीय त मिल्नु पर्यो नि। अन्त नमिलेको खालि एकअर्कालाई दोष दिएर दुःख पाउने उपत्यकावासी र अब हेर्नुहोस् है, पानी पर्न थाल्छ, रोग हैजा त एकदम पहिलो नम्बर 1 आउँछ यस्तो बेलामा, हैजाको रिस्क। होइन, फेरि पनि हामीले भर्खरै भन्यो कि 14 दिनपछि आएर फोहोर उठ्यो भनेर। यो 14 दिनपछि फोहोर उठेको चाहिँ कुनै समस्या समाधान भएर होइन, बल्कि 300 जना सुरक्षाकर्मीलाई यो आन्दोलन रोक्न लगाइएर अहिले फोहोर उठेको हो। यो भनेको त यो फेरि आन्दोलन भयो भने फेरि फोहोर उठ्न रोक्छ। समीर, एउटा सिम्पल कुरा, जस्तै कति ललितपुर महानगरपालिकाले चाहिँ यो अलिकति गरेको पनि देखिन्छ होइन। यो अलिकति स्थानीय तहबाट ल यसरी गरौँ है भनेर एउटा नियम बनाइदियौँ भने घरमै पनि कुहिने र नकुहिने फोहोर त हामीले छुट्याउन सकिन्छ। कुहिने र नकुहिने फोहोर मात्रै छुट्याएर त्यसको व्यवस्थापन गऱ्यौँ भने पनि यही जाने फोहोरै पनि कति धेरै कम हुन्छ र नकुहिने फोहोरले त्यति धेरै रोगलाई यताउता हुने चान्सेस पनि कम हुन्छ भनिसकेपछि यो यति सजिलो समाधान हामी आफैमा हाम्रै घरबाट सुरु हुन्छ भने त्यो चाहिँ किन पहल गर्न नसकिएको र हामीले किन नगरेका त्यो कुरा? त्यो त मलाई थाहा छैन, त्यो गर्नुपर्ने हो। तर के ललितपुरको कुरा के गरौँ सरिता, पाटन ढोका बस स्टपको सँगसँगै भाटपट्टि नै नजिकै एउटा 2 बाटो भेट्ने एउटा ठाउँ छ, जहाँ चाहिँ नि हरेक दिन म बिहान साइकलमा आउने क्रममा यति डङ्गुर फोहोर फालेर हुन्छन् स्थानीय बासिन्दाले। आफैमा चेतना नगर्ने नि अरूलाई दोष दिएर पनि भएन। अब फेरि त्यसमाथि पनि त्यो डुङ्गुर फाल्ने ठाउँ त अवश्य नै होइन, एउटा गार्बेज कन्टेनर राख्नु अथवा अलिक पर कुनै ठाउँ व्यवस्थापन गर्नु, बिच बाटोमा त्यसरी राखिदिएपछि बस स्टप त्यहीँ छ भने चाहिँ यी कुराहरू छन् सर। त यो हामी कस्तो भने स्थानीयले अवरोध गरिदिने, अर्काको विचार नगरिदिने, लोकल गभर्मेन्टले वास्ता नगर्ने, प्रदेश मलाई के पनि मेरो शक्ति नै छैन भन्ने र केन्द्रले यिनीहरू गरिहाल्छन् भनेर छोडिदिनु भने चाहिँ यस्तो प्रब्लम छ। अब चुनाव आयो, अब हामीले चुनावमा चाहिँ यो कुरा चाहिँ माग्नै पर्छ। तपाईँहरूले स्थानीयबाट केन्द्रसम्म जाने समस्याको समाधान चाहिँ जहिले पनि हुनैपर्छ। फर्स्ट रिस्पोन्सिबिलिटी स्थानीय सरकार नै हो भनेर स्थानीय सरकारलाई हामीले जिम्मेवार बोध गराउनै पर्छ। त्यो पनि गराउनु पर्छ र बाटोमा फोहोर देख्दा अलिकति दुःख हामीलाई आफूलाई पनि लाग्नुपर्छ। समीर, हिजो हामीसँग बिहान अतिथि आउनु भएको थियो नि, एकजना विदेशी अतिथि, जसले चाहिँ स्वयम्भूको त्यो महिमाको बारेमा यति धेरै कुरा गर्नुभयो, यति इन्फ्लुएन्स भएर बालबालिकालाई किताब पनि लेख्नुभयो। म नजिकै थिएँ, इभिनिङमा स्वयम्भू जाने मौका पाएकी थिएँ। यति फोहोर थियो त्यहाँ, यति धेरै फोहोर थियो, यति बोतल, यति प्लास्टिक, चित्त दुख्दो नै स्थिति थियो। र त्यो मात्र होइन कि वरिपरि मैले कति खोज्दाखेरि डस्टबिन पनि एउटा थिएन भनेपछि फोहोर त क्रिएट हुन्छ नै समीर। एकदमै सर, अब यो बस चलिरहन्छ र हामी आशा गर्छौँ अब चाहिँ यो समस्या फेरि आउँदैन, हरेक सुरक्षाकर्मी परिचालन गर्न सकिँदा सकिन्न। अब आज हामीले अहिले न्युजमा जाने बेला हुन्छ, तिमीले न्युजमा लगिहाल्छौ, सायद क्रान्ति सिकाउनु सिकाएर तिमीलाई थाहा भइहाल्ला। तर अहिले चाहिँ नि हाम्रो आज जानु अगाडि आज एकदम विशेष अतिथि हुनुहुन्छ। उहाँ चाहिँ आज हामीले न्युज पश्चात ग्यालेक्सी 4 न्युज पश्चात चाहिँ नि अमेरिकी दूतावास, राजदूतावास नेपाल काठमाडौँमा स्थित राजदूतावासका प्रवक्ता एना रिकी एलेनज्यूलाई चाहिँ हामीले निमन्त्रणा गरेको छ। उहाँले निमन्त्रणा स्वीकार गरेर उहाँ आउँदै हुनुहुन्छ। उहाँसँग नेपाल अमेरिकाको बारेमा के भइरहेछ, कस्तो भइरहेछ, सम्बन्ध बारेमा विभिन्न पाटोमा हामीहरू कुरा गर्छौँ। त्यो चाहिँ नि न्युज पश्चात हामीलाई हेर्दै गर्नुहुन्छ। समीरले न्युज पश्चात हाम्रो अतिथिको बारेमा कुराकानी गर्यो भने अहिलेलाई हामी ग्यालेक्सी न्युजमा जाने बेला भएको छ। आज हामीसँग ग्यालेक्सी न्युजमा क्रान्ति शिखा हुनुहुन्छ। न्युजपछि समीरले भने जस्तै हामी हाम्रा अतिथिलाई लिएर यहाँहरूसम्म उपस्थित हुने नै छौँ। अहिलेलाई भने ग्यालेक्सी न्युज। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ दिस मर्निङ लाइभ ग्यालेक्सी 4K च्यानलमा। सरिता र म यहाँको सामु आइसकेका छौँ र आज सरिता हामीले अघिदेखि भनेअनुसार हाम्रो आज एकदम विशेष अतिथि हुनुहुन्छ। हामी ग्यालेक्सी न्युजमा जानुभन्दा अगाडि समीरले हाम्रो अतिथिको बारेमा छोटकरीमा भनेको थियो। हो, हाम्रा अतिथि अहिले हामीसँग आइसक्नु भएको छ। उहाँ युएस एम्बेसी काठमाडौँका स्पोक्स पर्सन हुनुहुन्छ, एना रिची एलन। उहाँ हामीसँग आइसक्नु भएको छ। एना, वेलकम टु आवर शो। Namaste. Thank you. I'm so happy to be here. So are we. Real quick, are you a morning person? Was it hard for you to get up early and come here today? I am not a morning person. Yes, it was very hard for me to get up. Fortunately, I have a dog that comes right up to my bed and licks my face. So I got up. So you have a natural alarm. I do. Natural alarm, I guess. So, I mean, moving on to the conversation. First of all, again, once again, thank you for making the time to come to our show. So you have been in Nepal since 2020 September. 2020 September, that is right. That you came right in the middle of a pandemic, you know, things were all, shut down, difficult. How has your tenure been since then coming up till today?
Well, it's been really interesting. So you have to recall that September 2020 was also before vaccines. Of course. So I do feel like up until now, we've had Delta, we've had Omicron. Yes. So I'm finally able to get out as we all are, Right. which is why I'm so excited to be here. Absolutely. But yeah, it's been a different tour. I can't wait to explore Nepal more Absolutely. and have enjoyed what I have been able to explore so far. Fantastic. Once again, congratulations for the recent 75th anniversary, the Thank relationship you. Nepal Yeah. and US had. So, as you mentioned, you have been here for a while now. What are the further plans that you are planning to move forward? How are you planning to move forward now? Sure. So I personally would love to see more of Nepal. So I've seen Pokhara, Right. which is fantastic Right. and beautiful. Absolutely. I've seen Chitwan Okay. with my family, where a rhino walked right past and ran. It was a little too close for comfort, but it Right. was fantastic, a unique experience. And then I went to Lake Rara with the ambassador, yes. yeah, from the United States, Right. and that was just absolutely amazing to Right. meet the community, to see Lake Rara. It was such a unique experience. I hope more people go. Absolutely. True. Anna, now, Sarita brought up the topic of Nepal-US friendship, 75th anniversary. That's 75 years is a long time. Yes. We're talking like 3 generations, right? So, Yes. a lot has happened since 75 years ago. Yeah. In your opinion, what are the highlights that come into mind when you think about U.S. and Nepal relationships as regards Nepal? Sure. Well, as you said, 75 years is a long time. Absolutely. For both our countries, we have gone through tremendous change. Right. In the United States, we went through civil rights, Right. war, etc. We've Right. both run just recently through the pandemic. Right. And together, we are friends. We stand by one another. Right. I think some of the things that tie us, if you think about it, the United States and Nepal geographically are really far apart. True. And yet we have each other's backs together. When Americans think of Nepalis, they think of incredible cultural aspects, traditions, advancements in health and medicine, Right. contributions to UN peacekeeping. Right. And here in Nepal, the United States has partnered with Nepal and the government of Nepal so much. So interestingly, not only is it the 75th anniversary of our friendship, but it is the 60th anniversary of the Peace Corps here of course, in of course, Nepal. of course. And I think everybody has a story about a Peace Corps volunteer coming here. Of course. In many ways, I think that Peace Corps volunteers are the original diplomats, Of course. right? I sit here in a suit and a blazer in an office, but the Peace Corps volunteers are really the ones in the villages, Right. digging, teaching schools. Right. Right. And then, of course, we have USAID programming, Of course. right? Which has done and partnered with the government of Nepal and partners for almost 70 years. So it's 70 years in Nepal. Right. Interestingly, also 60 years throughout the world is how old Right. USAID is. Right. And for USAID here in Nepal, they have, first of all, Right. helped eradicate malaria, Of course. Of course. which is an incredible Right. feat. In the 1950s, when Right. USAID was just starting, right. the USAID Nepal partnered with the government Right. to eradicate malaria. At that time, 25% of Nepal was affected by malaria. Can you imagine? Yeah, absolutely. Absolutely. And just a decade later, the cases were down to 2,000. Right. Right. True. As you just mentioned, when we think about U.S.-Nepal relationships, these are the things that we think about: eradication of malaria, Peace Corps, and recently we talk about, how U.S. helped us during COVID with the vaccines, all these things, and we just mentioned 75 years of friendship has just been celebrated, and we look for more years down the road.
I also wanted to ask, what is this? I usually hear this term a lot. AFCP program. What does that really mean? What is that? It's a fantastic program. It's the Ambassadors Fund for Cultural Preservation. Okay. So it goes along with our belief and our desire to help Nepal preserve the artifacts, the buildings that are so important to Nepali culture. So we did Gadi Baitak Gadi Baitak, yeah. as one of our projects. Right. And we have 25 throughout the country. Nepali culture and tradition is very important to us, but we also know that in countries it's part of the national pride, right? So it's something that we love to support and are happy to do so. Right. So we remember communicating with the ambassador on the Gadi Baitak restoration program that your government helped. Nepal government it's been open to the public. It looks amazing. Yes. Now, besides that, we understand that you are helping with the preservation activities around Nepal in different parts of Nepal, including Lalitpur. Yes. What are your how do you identify where you want to be involved and also assist in the preservation, heritage preservation parts of Nepal? So I think we look around the country and what are the most needed areas and where it would help the most. Right. Not only that, also, so we help with the preservation of these buildings and areas, but we also help bring back stolen relics and stolen, I guess, idols is what you would say. Recently, just in the last year, we helped bring back Lakshmi Narayan. Yes, you did. And since that moment, I've noticed an influx of returned idols to Nepal, be it from museums, private donors, all realizing that these relics need to come back and be in their original communities. Absolutely. As a Nepali, I wanted to ask you this. As you mentioned, Nepal is very rich in its culture and heritage, and U.S. government and U.S. Embassy has always helped us and supported us in various matters. What do you think we, as Nepali, should focus on things? You as American spokesperson from U.S. Embassy, what do you think Nepal should focus on more so that this relationship in the days to come will be better, or maybe we can take it in advanced way? So Nepal and the United States have always been close, and I think will continue to be close. What's needed now for both our countries is a focus on joining forces to combat the climate crisis, which will greatly affect Nepal and the Himalayan regions. One of the reasons we went to Lake Rara, as well as revitalizing democracy in both our countries and around the world. Okay. Absolutely. We still have a lot of questions. हामीसँग हाम्रो अतिथिसँग सोध्नुपर्ने अझै धेरै प्रश्नहरू छन्, अझै धेरै छलफलहरू हामीले गर्न बाँकी छ। तर अहिलेलाई भने एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेक पछि हामी फेरि हाम्रो अतिथिका साथ आउने नै छौँ। अहिलेलाई भने एउटा ब्रेक। यहाँलाई फेरि पनि स्वागत छ। दिस मर्निङ लाइभ ग्यालेक्सी 4K मा हामीसँग अमेरिकी राजदूतावासका प्रवक्ता अहिले हाम्रो अतिथि भएर बस्नु भएको छ र उहाँसँग हामीहरू कुराकानी कन्टिन्यू गर्छौँ। So Anna, going back to our ongoing conversation. By the way, you're doing great. We're having a great conversation with you. Thank you so much. As we move along, now I want to move a bit into education. Now, a lot of young Nepali minds find the U.S. as a prime destination, and it's a dream. Country of dreams that we call America, right? My daughter included. So everyone wants to go there. Now, with COVID, there was a bit of a hold. A lot of students wanting to go there, and people are stuck. How do you see education now bouncing back in the U.S. International education from different countries now that the pandemic is pretty much, I would say, not over but controlled? Sure. Well, in general, there has been a problem with education, people going to school. In the United States, many schools were shut down, went virtual.
And so that has affected the world and whether or not students even go to the United States. But I understand it. Both of you studied in the United States. Of course, yes. And you know, as much as I, that it's a wonderful place to get an education. Right. So we want to continue to encourage people to study in the United States. Before the pandemic, Nepal, interestingly, was the 12th country for having students in the United States, which is incredible, given the size. Wow. True. Right? Yeah. And so we want to continue that. We look forward to the moment where more and more students can come visit us and study. Just now we talked about that. How comfortable right now, if we talk about, we just went through COVID, and now we are also having a really hard time bringing our tourists in our country. So how comfortable do US citizens feel right now if they have to come to Nepal, or what kind of message do they get if they want to travel Nepal right now? Yeah, so I think that more and more we're seeing tourists get out. I know that I was just in Tamil. I saw a bunch of US tourists, right? And I think there's still maybe some bit of wariness for any traveler to go anywhere. Right. But I'm so happy to see people come. I know that just recently we had this group come to climb Mount Everest. Yep. They were actually they're the first all-black team to attempt to climb. Yes. And they're there right now, so we're cheering them on. But I hope also that things like that, historical events, people coming more and more, spread the word, first of all, about how wonderful Nepal is. Right. But secondly, that Nepal right now is a great place to travel. Right. Now, on the opposite side, there are Nepalis wanting to go to US. There are students wanting to go to US to study. Yes. There are tourists wanting to go to US as a tourist or medical or visit their family. But then we have heard that in recent days, the visa, there's a long delay or long line for a visa appointment, getting the visa. What can you tell us about any updates or what the reason behind it? Sure. I understand. I hear the same, right? They hear, you work for the U.S. Embassy? So, unfortunately, as with everything, for the past 2 years, things have been delayed. Right. So you can imagine how much backlog we actually have and are getting through. Right. We look forward so much to the day where we are all set to give people visas as they apply. Right now, thank you for asking this. Right. I just want to say that I hope people can be a little bit patient with us as we get through all of the applications. So the 2 years of backlog is the issue, you think? And I think it's not only for U.S. Embassy, that's the case with all the embassies right now. You just mentioned that you had people come over and they're scaling Mount Everest right now. And us having a lot of these highest snow-covered peaks, right now I just said snow covered, but because of the climate change, most of our mountains do not even have snow anymore. I hear a lot that US Embassy is also focusing on climate change and in relations to Nepal. How are we taking it further? What are we doing on climate change? Sure. So it's actually a US government priority is to focus on building resiliency against climate change. So climate change is not a question anymore. It's clear it's a crisis. It needs to be addressed. I think that we can't necessarily stop it, but we can build a resiliency to the effects of climate change. So one of the things globally that we're trying to do is get people to sign on to limiting emissions. It's important that we limit the temperatures from increasing by 0.0%, 1 point. I think 0.1%. 0.1 degrees. So.
degrees Celsius. Right. So that's where we're at. Right. We're working with Okay. Nepal, the Okay. government of Nepal, who has also dedicated and committed to similar commitments to the international community. We know that you're helping with the heritage preservation, you're helping with the climate, not just Nepal, but as a country. Now, with in the embassy in Nepal, which you represent today, what will your priorities be? We have celebrated 75 years, working together, and it's been very successful. Now, as we move on to the next, years, will the assistance the U.S. government is giving to Nepal, will it remain same, or are your priorities changing a little bit, and you are going to move into different areas? So, what will be the move forward from the U.S. Government for Nepal as we move forward? Sure. Our goals here are to support Nepal in becoming a prosperous, sovereign, democratic values country. And so whatever we do, we keep that in mind and we try to move forward. Climate change, again, is a huge priority. That affects everything. It affects the economy. It affects the stability of a country, including our own. Another one, as I said previously, is supporting democratic resiliency. That is also a global priority, of course. We've seen, even within the United States, challenges in regards to democratic values. So those are, I'd say, the top priorities that we have, and we'll do everything that we can to help support it here. Absolutely. Absolutely. Again, we cannot focus enough on the long relationship that these two countries have had in the past and will have in the future. We just mentioned a few things like climate crisis and the vaccination program, eradication of malaria, all these things. While dealing with these things, we obviously have to work with Nepal government, and all the time it's not easy, but I just wanted to know from your side how easy or how receiving or how listening, good listeners, has our government been, and how hard or easy has it been to work with us? Working with Nepal, everyone is really gracious and wanting to listen and wanting to work with us. And for that, it's been a fantastic experience. Thank you. So now we're almost at the end of the program. You will be surprised. I know off air. Chito Bayo. We told you, the 20 minutes that we have with you, 20 minutes goes very fast, and you won't even feel it. But we are almost at the end of the conversation. Now, let's move away from diplomacy, international relations. Let's just for a minute focus on you. We know you are a great baker. Baker. Tell us something about your baking interests, please. Sure. So I'm a baker. Right. And I bake cakes that are specialty cakes, usually carved in the shape of something else. So I have made big dinosaur cakes. I have made airplane cakes that have propellers that move. It's. We've seen your Instagram post, so it's pretty very interesting. And I hope one day we'll get to test some of that. No, and I'm thinking when we celebrate our anniversary of our show, we'll have. We will reserve you in advance. Absolutely, please do. Again, congratulations to both of us for this recent 75th anniversary. Thank you so much for getting up early and making this time for us. And we would like to thank your dog also, who loves you wake up early in the morning. Thank you so much. It was our pleasure to have you. Thank you. कस्तो भयो? राम्रो भयो. रमाइलो भयो. एकदमै हामीलाई पनि एकदमै रमाइलो भयो. हाम्रो अतिथिसँगको यो कुराकानीपछि एउटा छोटो ब्रेक लिने बेला भएको छ. त्यसपछि फेरि हामी हाम्रो युजुअल सेक्सनमा आइ नै हाल्छौँ. अहिलेलाई भने एउटा छोटो ब्रेक. ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ. यहाँ हेर्दै हुन्छ दिस मर्निङ लाइभ ग्यालेक्सी 4K च्यानलमा. सरितारमा यहाँको सामु अघिदेखि नै आइरहेको थियौँ.
र आजको इन्ट्रेस्टिङ अतिथि हुनुहुन्थ्यो आज हाम्रो सरदा आज हाम्रो युएस एम्बेसी अमेरिकी राजदूतावास नेपाल काठमाडौँ स्थित राजदूतावासका प्रवक्ता हामीसँग हुनुहुन्थ्यो उहाँले रमाइलो कुरा गर्नुभयो राम्रो कुरा गर्नुभयो जस नेपाल अमेरिकाको जुन नाता छ त्यसलाई अझ निरन्तरता दिन सकौँ हामीले राम्रो नाता बनिरहोस् र एकअर्काप्रति सद्भाव बनिरहोस् होइन र यो हाम्रो अमेरिकी एम्बेसीसँग मात्र राजदूतावाससँग मात्र होइन कि हरेक राजदूतावासहरू जुन यहाँ छन् दूतावासहरू जो हाम्रो देशमा छन् उहाँहरूसँग सम्बन्धित कुराकानीहरू हामी आगामी दिनमा गर्ने पनि छौँ एउटा देशले हरेक देशहरूसँग असल कूटनीतिक सम्बन्ध राख्न एकदमै जरुरी पनि हुन्छ यसका बारेमा हामी आउने दिनमा त कुराकानी गरौँला नै तर मलाई अलिकति एड्रेस गर्न मन लागेको कुरा अहिले चुनावको माहौल यस्तो छ हामीहरूको घर दैलो हरेक आँगन सबै अहिले चुनावको कारणले गुन्जिरहेका पनि छन् युवादेखि वृद्धदेखि लिएर हरेकजना अहिले यो चुनावी माहौलमा हामी सबैजना परेका छौँ त्यो गर्दै गर्दा पनि बिहान भर्खरै कार्यक्रममा 14 दिनसम्म फोहोर नउठेको र सुरक्षाकर्मीलाई लगाएर आन्दोलन रोकेर बाटोको यहाँको फोहोर उठाइएर त्यो गन्तव्यसम्म पुर्याइएको कुराकानी गऱ्यौँ भने बाटोमा अहिले यति धेरै खाल्डाखुल्डी र कहीँ पुग्न यति सकस हुन त यो पहिलेदेखिकै प्रब्लम हो यी सबैहरू हुँदाखेरि हामीले अब आफ्नो प्रतिनिधि कसरी चुन्ने यी सब कुराहरूले हामीलाई कतिको फरक पर्छ अब लोड सेडिङ एउटा अलिकति घटिसकेको थियो समीर त्यो पनि अहिले आएर अब एकदमै महँगो भएको हुनाले फेरि कतिपयचोटि लोड सेडिङको पनि हामीले प्रब्लम बेहोर्न परिराख्दाखेरि यति धेरै गृह युद्ध द्वन्द्व सबै चिज गरेर पनि हामी 50-60 वर्ष अगाडि जहाँ थियौँ अहिले पनि त्यहीँ छौँ भने कहीँ कतै गल्ती हामी जनताको पनि हो कि समीर होइन गल्ती भन्दा अब सिक्दै जाने कुरा हो सर त यो सिक्दै जाने कुरा हो र हामी पटक के भन्छौँ भन्दाखेरि अहिले हामीले सोमा अहिले होइन अस्ति नै भन्दै आएको छौँ हाम्रो होइन राम्रो तर हाम्रो प्रब्लम के छ जहिले पनि हामी हाम्रो मात्र खोज्छौँ हाम्रोमा मात्र खोजेपछि के हुन्छ भन्दाखेरि हामी अलमल लिन्छौँ कि र अब चुनावको बेलामा उहाँले ठुल्ठुलो कुराकानी गर्नुहुन्छ त्यसमा अलमल लिन्छ र भोलि उहाँले चुनिसकेपछि जब काम गर्न छोड्नुहुन्छ हामीले हेत के गरेको भनेर हामी आफैलाई गाली पनि गर्छौँ धिक्कार पनि दिन्छौँ आफैलाई तर अहिले हो कि समय र तिमीले भन्यो सर त बाटोघाटोको कुरा गऱ्यो हामीले अब लोड सेडिङ भनेको उद्योगहरूमा हुने अहिले विद्युत कटौतीको कुराहरू आइरहेछन् होइन जुन सपोर्ट हुनुपर्ने हो राज्यले दिनुपर्ने सपोर्ट उद्योगहरूलाई त्यो भइरहेको छैन अब हुँदा त अहिले भर्खरै आज हामीले बिहान कुरा निकालिसक्यौँ त्यही पनि यसलाई फेरि कुरा गर्नु जरुरी छ त्यो के भन्दाखेरि अब सिस्टोलमा स्थानीयको अवरोधबाट 15 दिनदेखि रोकिएको जुन फोहोर व्यवस्थापन सुरक्षाकर्मी लगाएर खोल्नुपर्ने अवस्था पनि आइरहेको छ हेर्नुहोस् भनेपछि देशमा सुशासन कहाँ छ भन्ने कुरा चाहिँ अब शङ्का लाग्ने ठाउँहरू चाहिँ छन् तर यो बनाउने टाइम चाहिँ सर त बनाउने टाइम फेरि यही नै हो तपाईँले ठिक मान्छेलाई चुन्नुभयो भने सुशासन देशमा आउँछ त्यो चाहिँ पक्का छ फेरि अब तिमीले ठिक मान्छेलाई चुन्ने कुरा गर्यौ यसमा म अलिकति आफूलाई लागेको कुरा भन्छु हामीले कस्तो छ भने अहिले धेरै युवा पुस्ताहरू आफ्नो स्वतन्त्र हिसाबले विभिन्न पदमा उठिराख्नु भएको अहिले केसेस पनि छ धेरैजना विज्ञहरू पढे लेखेका मानिसहरूले कुनै पनि राजनीतिक दलको पछाडि नलागौँ एउटा राम्रो मान्छे हुनुहुन्छ भने एकजना व्यक्तिले चेन्ज गर्न सक्नुहुन्छ त्यसैले उहाँलाई सपोर्ट गरौँ भन्ने लेखेको सुनिन्छ हामीले कतिपयचोटि सुनेका पनि छौँ तर सरसर्ती हेर्दाखेरि त्यो चाहिँ एकदमै गाह्रो पनि छ कुनै पनि राजनीतिक दलसँग आबद्ध नभइकन त्यो मान्छे यदि चुनेर आउनुभयो भने पनि उहाँलाई भोलि एउटा काम गर्ने इन्भाइरोमेन्ट हुँदैन भने हिजो भर्खरै मैले एउटा मेरा मित्रसँग कुराकानी गरेकी थिएँ हामीहरूको उमेरको मान्छे जो एकदमै देशको बारेमा कुराकानी गर्नुहुने अब युवा पुस्ता भनौँ न लाई तपाईँले के छ भोट हाल्नुहुन्छ नि भनेर भन्दाखेरि पनि के छ त भोट हाल्ने प्लान छ कसलाई हाल्नुहुन्छ यो पालि उहाँले जहिले पनि युवा पुस्तालाई हाल्नुपर्छ राजनीतिक दललाई गर्नु हुँदैन भन्ने मान्छेले फेरि आफैले के भन्नुभयो भने खासै अरू कसैलाई चिनेको छैन यी मान्छेहरू चाहिँ मैले अलिकति चिनेको पहिल्यैदेखि हाम्रो नाता पनि पर्नुहुन्छ उहाँलाई नै हाल्छु होला भन्ने खालको उत्तर अहिलेसम्म हामीले पाउँछौँ र अहिलेको जेनेरेसनले यस्तो दिन्छ भने समीर अब अरूलाई त के भन्ने र त एकदमै र यहाँ अलिकति खडेरी छ त्यसको दोष फेरि हामी नै हो र हाम्रो युवा पुस्ता नै हो भन्छु म अब एक लेभलमा भनौँ न सिनियरिटी पाइसकेका व्यक्तिहरूले आफ्नो तरिकाले काम गरिसक्नु भएको छ तर युवाले चाहिँ नि होइन अब म अरू युवालाई सपोर्ट गर्छु भन्न सक्छ नि त उसले खालि दललाई मात्र खेल्नु हुँदैन थियो नि त अब अहिले त सोच परिवर्तन भइसकेको छ हाम्रो अहिलेका युवाहरूमा धेरै सोच छ उहाँहरू धेरै चेतना छ अब अहिले पनि होइन म दलसँग आबद्ध भएका मान्छेलाई मात्र म हेर्छु उमेर जोसुकै होस् एउटा युवा सङ्घ विभिन्न दलका युवा सङ्घ छन् विद्यार्थी सङ्गठन छन् त्यसमा आबद्ध नेपालीहरूले युवाहरूले पनि
आफ्नै दलका सिनियरहरूलाई मात्र हेर्छन् भने दोष कसलाई दिने ती युवालाई दिनु पर्यो नि त यी सबै कुराहरू छन् कि सर हैन धेरै कुराहरू छन् हामीले आफैले ल ठिकै छ नि त हामी योपालि दललाई किनकि हामीले पनि त बुवा हजुरबुवाको पालादेखि सुनिराखेको एउटा चिजलाई कम्फर्ट जोन त सबैजनामा हुन्छ त्यो छोडेर राम्रो मान्छे नयाँ युवा छ भने चेन्ज गर्ने बेला यही नै हो किनकि अब हामीले सिक्ने भन्नलाई समीर के कुर्ने अब हामीले के भएन हामीहरूको देशमा सबै चिज भएर हामीले सिक्ने मौका पाइसक्दा पनि अहिले पनि यही सिचुएसनमा छौँ भने गल्ती एउटा हाम्रो हो तर अर्को एउटा कुरा के हो भने ल युवाहरू कुनै पनि दलमा आबद्ध नभएर आफ्नो हिसाबले स्वतन्त्र उठिराख्नु भएको छ एउटा जमात छ भने कतिपय म स्वतन्त्र उठ्छु भनेकाहरूलाई कुनै पनि दलले अप्रोच गर्दाखेरि एकदमै खुसी भएको र भोलिपल्टदेखि त्यो एक्लै म गर्छु भनेर आएको युवा जसलाई सबैले रुचाइएको थियो त्यो युवाकै पनि भोलिपल्टदेखि दलसँग आबद्ध हुन बित्तिकै उहाँहरूको पनि बोली परिवर्तन भएको र पहिलेदेखि पुराना नेताहरूले जे गरिराख्नु भएको छ भोलिपल्टदेखि उहाँहरूले पनि त्यो गर्न थालेको देखिएकै छ त्यही भएर फ्रस्ट्रेटिङ चाहिँ छ है फ्रस्ट्रेटिङ भनेको त अब फ्रस्ट्रेटिङ त होला तर पनि अब राम्रो बाटाहरू नभएको चाहिँ होइन सर त होइन किनभने अब जस युवाहरू आउनु भनेको म चाहिँ त्यसलाई सकारात्मक भन्छु होला दलसँग आबद्ध भए तापनि कमसे युवाले एउटा सोच त लिएर आउनुहुन्छ भने हाम्रो एउटा आकाङ्क्षा हुन्छ हाम्रो आश त हुन्छ नै त्यसले गर्दा चाहिँ यो कुरा चाहिँ कसरी हेर्नुपर्छ भने हामीले हो गर्नुपर्ने ठाउँहरू धेरै छन् तर जुन जहाँ जान सकिन्थ्यो त्यो जान गएको देखिन्न भने चाहिँ हामीले यसलाई अङ्ग्रेजीमा भनाइ चाहिँ ग्लास इज हाफ फुल के गिलासमा पानी आधी छ कि आधी सकेको छ भन्ने हेर्ने हो तर म चाहिँ हो स्वतन्त्र युवाहरू यसरी आउनुपर्छ काम गर्नुपर्छ युवा मात्रै भन्दिनँ अहिले उमेर भएका पनि स्वतन्त्र हिसाबले एउटा केही गर्छु भने आउनुहुन्छ भने उहाँले समर्थन पाउनै पर्छ तर यदि ठिकै दलसँग नै आबद्ध भएर आउनुहुन्छ भने पनि युवा पुस्तालाई ठाउँ चाहिँ दलले दिनै पर्छ त्यही पुरानो अनुहार भन्दा पनि नयाँ अनुहारलाई दिएर उहाँलाई प्रोत्साहन गरेर गऱ्यो भने हामीलाई अर्को 25 वर्षलाई त अर्को 30 वर्षलाई त राम्रो लिडरसिप त आयो नि त भनेपछि यो कुरामा ध्यान दिनु एकदम जरुरी छ र अर्को कुरा चाहिँ सर त लिडरसिपले पनि के सोच्नुपर्छ नेतृत्वले भन्दाखेरि कुनै समय उहाँहरू पनि त युवा हुनुहुन्थ्यो उहाँको पनि आकाङ्क्षा थिए कति आकाङ्क्षाहरूलाई त त्यही दलले अगाडि बढ्न दिएन त्यसले गर्दा चाहिँ अब चाहिँ हामीहरू सोच्ने बेला भएको छ सर त के हामी एक्चुअली ब्रेकमा जाउँ कि ठिक छ समय हामी ब्रेकमा जाउँला पनि फेरि पनि यो समय हाम्रो हो हामीले गरिराखेको चिजबाट अलिकति चेन्ज गरेनौँ भने हाम्रो देश यत्तिकै आफै चेन्ज हुँदैन भोट हाल्ने बेलामा अलिकति सोचेर संयम भएर हामी अगाडि बढेनौँ भने फेरि यहीँ बसेर यही कम्प्लेन गर्ने बाहेक अरू केही पनि हुँदैन समीर अहिलेलाई अन दिस नोट एउटा छोटो ब्रेकको समय भएको छ ब्रेकपछि हामी पुनः आउने नै छौँ अहिलेलाई पनि एउटा ब्रेक ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ यहाँ हेर्दै हुन्छ देश मर्निङ लाइभ सर तर मसँग आज हाम्रो रमाइलो कुराकानी गर्दा गर्दै अब जाने समय हुनु लाग्यो अब केही समय एकैदिन हामीसँग बाँकी छ सर त र अहिले आज टुडे हिस्ट्रीमा आज एकदम महत्त्वपूर्ण दिन आज र टुडे हिस्ट्रीको बारेमा सरले केही भन्छु भन्दै थियो होइन समीर भर्खरै हामीले हाम्रो देशको राजनीतिक माहौलको कुराकानी गऱ्यौँ हरेक चिज हामी चेन्ज गरेर गए पनि आजको दिनसम्म आइपुग्दा पनि यहीँ छौँ भनेर गऱ्यौँ तर एउटा मान्छेको योगदानले एउटा राम्रो लिडरले देशलाई कस्तो फरक बनाउन सक्छ यो हामीलाई हिस्ट्रीले पनि बताउँछ समीर आजको दिन हामी आजकै दिनमा साउथ अफ्रिका मा नेल्सन मण्डेला उनको बारेमा मैले धेरै बोलिराख्नु नपर्ला उनी एज अ प्रेसिडेन्ट इनागुरेट भएका थिए आजको दिन हामीले उनको लागि सम्झिन चाह्यौँ 1993 मा उनीले आफूले गरेका कार्यको लागि नोबेल पिस पुरस्कार पनि पाएका थिए भने 1994 मा चाहिँ उनी साउथ अफ्रिकाका प्रेसिडेन्टका रूपमा इनागुरेट भएका थिए समीर एकदम उहाँ 18 जुलाई 1918 मा सन् 1918 मा जन्मिनु भएको थियो उहाँको मृत्यु चाहिँ नि उहाँको स्वर्गवास 2013 डिसेम्बर 5 को दिन भएको थियो र उहाँले एउटा एकदम ऐतिहासिक कुरा गर्नुभयो उहाँले के गर्नु भन्दाखेरि अपार्थाइड जुन हामी अपार्थाइड भन्छौँ अब भनौँ न काला छाला र गोरा छाला बिचमा जुन एउटा द्वन्द्व थियो अन्तर्द्वन्द्व थियो जसले गर्दा कालो छालाले सेतो छाला मन नपराउने र दुवैले एकअर्का मन नपराउने जुन अवस्था एकदम नराम्रो अवस्था थियो र तपाईँले यसबाट सिनेमा पनि हेर्नुभयो होला त्यसमा चाहिँ रग्बी भन्ने खेललाई प्रयोग गरेर उहाँले त्यो दूरीलाई पनि उहाँले नजिक ल्याउन सक्नुभयो त्यसको बारेमा त सिनेमै छ एभिक्टस हो कि भन्ने सिनेमा छ जस्तो लाग्छ मलाई म्याट डेमनवाला गजब सिनेमा चाहिँ हेर्नु होला तर मुख्य कुरा चाहिँ उहाँले एउटा रेसियल टेन्सनलाई नजिक लिएर उहाँ आफै पनि कालो छाला हुनुहुन्थ्यो तर उहाँले यस्तो राम्रो देश चलाउनु भयो सबैको एकदम मायाको पात्र बन्नुभयो उहाँले पिस प्राइज पनि पाउनुभयो त्यसले गर्दाखेरि एफडब्ल्यू क्लार्कसँग मिलेर उहाँलाई चाहिँ आज सम्झिने दिन पनि भयो
अब हिस्ट्रीलाई सम्झ्यौँ यो हिस्ट्रीलाई फेरि पनि अहिलेको माहौलमा हामीले अझ सम्झिन पनि जरुरी छ किनकि एउटा राम्रो लिडरले देशको कायापलट गरिदिन्छ समीर सो फेरि पनि नेल्सन मण्डेलालाई सम्झिँदै अब पनि हामी बिस्तारै स्पोर्ट्सतिर लागौँ स्पोर्ट्समा अहिले हामीले भारतमा भइरहेको 15औं संस्करणको आइपिएलको बारेमा रेगुलर अपडेट्स यहाँलाई दिइरहेका छौँ आज पनि पौने 8 बजे एउटा खेल हुँदैछ त्यो खेल चाहिँ मुम्बई इन्डियन्स र कलकत्ता नाइट राइडर बीचमा हुँदैछ भने हिजो पनि भएका केही खेलहरू थिए के छ हामीसँग त्यसको अपडेट्स तिमीले अब हिजो दुईवटा खेल भयो दुईवटा खेलमा एकदम इन्ट्रेस्टिङ भयो दुवै खेलमा पहिलो ब्याटिङ गर्ने दोस्रो ब्याटिङ गर्नेलाई नराम्रोसँग हराइदियो जसमा हिजो सनराइजर हैदराबाद र रोयल च्यालेन्जर बेङ्गलोर बीचको खेलमा चाहिँ रोयल च्यालेन्जर बेङ्गलोरले पहिलो ब्याटिङ गर्दा 192 रन बनायो 5 विकेट क्षतिमा भने सनराइजरलाई चाहिँ 125 मै सीमित गरेर हराइदियो त्यसै गरी हिजो भएको अर्को गेममा यो चेन्नई सुपर किङ्सले सुरुमै 208 रन हान्यो 6 विकेटमा 208 रन हान्यो भने दिल्ली क्यापिटल्सलाई 117 मा सीमित गराएर हराइदियो भनेपछि हिजो एकदमै अप्रत्याशित जितहरू चाहिँ भयो तर जुन अन्तरबाट जित हासिल भयो दुवै खेलमा त्यो चाहिँ नि एकदमै इन्ट्रेस्टिङ थियो र त्यस हिसाबले अब आजको गेम सरताले भनिहाल्यो आजको गेम इन्ट्रेस्टिङ अर्को कारणले किन छ भन्दाखेरि दुवै टिम मुम्बई इन्डियन्स र कलकत्ता नाइट राइडर्स चाहिँ दुवै श्रेणीको अन्तिम स्थानमा छन् मुम्बई इन्डियन्स लास्टमा छ भने कलकत्ता सेकेन्ड लास्टमा छ भने दुईजना सेकेन्ड लास्ट र लास्ट बिचको द्वन्द्व हुन्छ अलिकति अब खेलको अन्त्यतिर गइसकेका छौँ जित्नै पर्छ भने दुवैलाई छ हेरौँ अब के हुन्छ आज इन्ट्रेस्टिङ हुन्छ र यो स्पोर्ट्सपछि बिस्तारै हाम्रो जाने बेला भइसकेको छ हुन त समीर समय अलिकति छ स्पोर्ट्सको इङ्ग्लिस प्रिमियर लिगमा इन्ट्रेस्टिङ खेल भएको छ होइन त्यो बारेमा हामीले यसो हाम्रो दर्शकलाई भनिदिनु जरुरी होला हिजो लिभरपुल र टटनहमको ड्र भएर तालिकाहरू एकदम चेन्ज भएर चाहिँ त्यो महत्त्वपूर्ण छ लिभरपुल र टटनहमको ड्र भएर चाहिँ टटनहम पछाडि 5 झऱ्यो फेरि टटनहमको भने चाहिँ आर्सेनलको भन्नुपर्छ कि आर्सेनलले लिजलाई 2-1ले हरायो त्यसले गर्दा आर्सेनल अब तेस्रो पोस्टलाई तम तयारीमा छ फोर्थमा छ हिजो लेस्टर सिटीलाई एभर्टनले हराए 2-1 त्यसै गरी नर्विचलाई वेस्ट ह्यामले 4-0ले हरायो भने म्यानचेस्टर सिटी एकदम पागलपनमा थियो न्युकासललाई 5-0 हानेर हराइदिएर ऊ अहिले शीर्ष स्थानमा ऊ कायमै छ यो खेलको जित हार जस्तै जीवनको पनि सुख दुःखको सम्मिश्रण हो हुन त एउटा नेपालीमा उखानै छ सुख पर्यो भनेर नमातिनु दुःख पर्यो भनेर नआतिनु तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने दुःख परेको बेलामा नि समीर कसैले भनेका केही शब्दहरू केही पढेका हरफहरूले यस्तो मोटिभेट गर्छ कि ती चिजहरू ती लाइनिङहरूलाई सम्झिएर त्यो व्यक्तिले भनेको शब्दहरूलाई सम्झिएर हामी जीवनमा एकदमै मोटिभेटेड भएर अगाडि बढ्न सक्छौँ यस्ता यही चिज हामीले जसरी लिएका थियौँ हाम्रा भ्युअर्सहरूलाई पनि हेल्प होला अलिकति लो भएका कुरामा यी कोटेसन्सहरूले यहाँहरूलाई मोटिभेट गर्ला भन्ने हाम्रा उद्देश्यका साथ हामीले जहिले पनि पोजिटिभ कोटेसन्सहरू हाम्रो सोमा सेयर गर्ने गरेका छौँ त्यस्तै गरेर आज पनि हामीसँग एउटा कोटेसन छ समीर एकदम मिसेल ओबामाको फर्मर फर्स्ट लेडी आज अमेरिकाकै गेस्ट भन्नाले अमेरिकासँग जोडिएको आज हाम्रो अमेरिकी राष्ट्रपति बाराक ओबामाका कि श्रीमती स्पाउस पार्टनर जे भन्न चाहनुहुन्छ उहाँको कोट छ र उहाँको कोट एकदम लाइफमा एप्लिकेबल पनि छ एकचोटि खर मैले पढेर पनि सुनाउँछु है उहाँले भन्नुभएको छ one of the lessons that I grew up with was always to stay true to yourself and never let what someone else says distract you from your goals. Michelle Obama. त्यो तिमीलाई लागु हुन्छ भन्ने होला तिमीले हैन तर कुरा के छ हामी हरेकलाई लागु हुन्छ समीर एकदम जय लागु हुन्छ तर कुरा के गोल्स हुनु पर्यो अब म चाहिँ हरेक भनाइलाई म चाहिँ अर्को एंगलबाट हेर्छु कि म जहिले पनि नेगेटिभ एंगलबाट नेगेटिभ होइन म चाहिँ के म कसरी हेर्छु भने उसले कुन कन्टेक्स्टमा भन्यो भने बुझ्नुपर्छ उसले भनेको कन्टेक्स्ट हामीलाई लागु हुँदाखेरि हामी त्यो कन्टेक्स्टमा छ कि छैन भने हेर्नु जरुरी छ मिसेल ओबामाले जुन लेभलबाट आफूले भन्नुहुन्छ नि त्यो लेभलमा पुग्नु पर्यो नि त हैन यस्तो सबैजनालाई फर्स्ट लेडी हुनुपर्छ अथवा त्यहाँ पुग्नुपर्छ भन्ने छैन एउटा कार्पेन्टर हुनुहुन्छ भने उहाँको चाहिँ आफ्नो फिल्डमा एकदमै राम्रो गर्ने छ भने एउटा जर्नलिस्ट छ भने मेबी उहाँलाई आफ्नो फिल्डमा राम्रो गर्ने त्यही भएर लेभल जाँच्ने हामी छैनौँ एउटा पटरी गर्दै हुनुहुन्छ भने माटोको भाँडा बनाउनेलाई एकदमै राम्रो क्राफ्टिङका साथ माटोको भाँडा बनाउँछु भन्ने उहाँको गोल होला हामी जुन जुन ठाउँमा छौँ आफ्नो जुन सिचुएसनमा छौँ या सेफ हुनुहुन्छ भने मिठो खाना बनाउने उहाँलाई आफैले आफैमा
गोल राखेर आफूसँगै कम्पिटिसन गर्दै अगाडि बढ्ने हो, आफ्नो बेस्ट भर्जन बनाउने हो। अरू मान्छेको लेभल जाँच्ने त हामी को हो, या हाम्रो लेभल जाँच्ने अरू मान्छेको। सर तिम्रो 2 मिनट सक्यो, अब मलाई बोल्न देऊ। र मैले के भन्न खोजेँ सर, त्यसले कुरा बुझेन। मैले के भने जस्तो हामी जो सुन्छौँ नि, उहाँ नाम चलेको मान्छेको हामी राखिरहेको छौँ नि त, कि नाम चलेको मान्छेलाई नि मान्छेले बढी हेर्छन् कि सुन्छन् कि। तर उहाँहरू किन नाम चल्नु भन्दा उहाँले केही गरेर माथि पुग्नु भयो नि त। भनेपछि उहाँले आफ्नो गोलबाट विचलित हुनु भएन र आफ्नो गोलमा आफ्नो गन्तव्यमा लागि पर्नु भयो। र आज मिसेल ओबामा अथवा अन्य व्यक्तिहरू हामी नाम लिन्छौँ, उहाँले भनेको कोटहरू भनाइहरूलाई हामीहरू आत्मसात गर्छौँ। त्यो लेभल पुग्नु जरुरी छ भने कि मैले त्यो लेभल पुग्नलाई उहाँले भनेको कुरालाई हामीले सम्झिनु जरुरी छ। तर अन्तिम मेन थिङ चाहिँ जो सक्सेसफुल मान्छे हुन्छ त्यो मान्छे कसरी त्यहाँ पुग्यो भन्ने पनि हामीले हेर्न बिर्सनुहुन्न भन्ने मेरो भनाइ हो। समीर, समय छ कि अझै मैले फुटेज लिन पाउँछु कि पाउँदिनँ? पाउँदिनँ हो। अब आज हामी नजाउँ कि अब जाउँ कि अब समय भइसकेको छ। ठिक छ, त्यसपछि मलाई एउटा कुरा एकदमै भन्न मन थियो, म भोलि भन्नुला, किनकि हामीसँग 365 दिन नै छ कुराकानी गर्नको लागि। यहाँहरूलाई होपफुली मिसेल ओबामाको त्यो कोटले मोटिभेट गर्यो होला भन्ने आशाका साथ समीर र म यहाँसँग बिदा माग्छौँ। यहाँको दिन एकदमै शुभ रहोस्। हस्त, नमस्कार।